नमस्ते म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ आजको कक्षामा हामी कक्षा 11 को फिजिक्स को ऑप्टिकल इन्स्ट्रुमेन्ट्स मा रहेको टेरेस्ट्रियल टेलिस्कोप को बारेमा हेर्न गइरहेका छौ अब हामी कक्षा सुरु गरौ आजको कक्षामा हामी ऑप्टिकल इन्स्ट्रुमेन्ट्स मा रहेको टेरेस्ट्रियल टेलिस्कोप को बारेमा हेर्छौ र यसमा हामी नर्मल एडजस्टमेन्ट र एडजस्टमेन्ट फर नियर पॉइंट को बारेमा हेर्दै छौ टेरेस्ट्रियल टेलिस्कोप भन्नाले त्यस्तो खालको ऑप्टिकल इन्स्ट्रुमेन्ट हो जसबाट हामीले अर्थको सर्फेसमा भएको टाढाको अब्जेक्ट्सहरूको सुल्टो खालको इमेज चाहिँ देख्छौँ त्यस्तो खालको टेलिस्कोपलाई नै हामीले के भन्छौँ त टेरेस्ट्रियल टेलिस्कोप भन्छौँ टेरेस्ट्रियल टेलिस्कोपमा हामीले तिनवटा कन्भेक्स लेन्सहरू प्रयोग गर्छौँ र एस्ट्रोनोमिकल टेलिस्कोप र टेरेस्ट्रियल टेलिस्कोपमा चाहिँ के फरक छ भन्दाखेरि टेरेस्ट्रियल टेलिस्कोपमा हामीले एउटा बढी लेन्स चाहिँ हामीले प्रयोग गर्छौँ र यसमा एस्ट्रोनोमिकल टेलिस्कोपमा इन्भर्टेड इमेज चाहिँ बनाएको हुन्छ भएदेखि टेरेस्ट्रियल टेलिस्कोपमा चाहिँ इरेक्ट सुल्टो इमेज चाहिँ बनाएको हुन्छ र हामीले टेरेस्ट्रियल टेलिस्कोपमा जुन एक्स्ट्रा एउटा लेन्स प्रयोग गर्छौँ त्यो अब्जेक्टिभ लेन्स र आइपिसको बिचमा हामीले राख्छौँ र यो जुन कन्भेक्स लेन्स हामीले अब्जेक्टिभ लेन्स र आइपिसको बिचमा राखेका छौँ त्यसले चाहिँ इन्टरमिडिएटी इमेज हुन्छ त्यसलाई चाहिँ इन्भर्ट गर्नको लागि उल्टो गर्नको लागि हामीले प्रयोग गर्छौँ र आइपिसले पछि फाइनल इमेज जुन बनाउँछ त्यो भनेको चाहिँ कस्तो इमेज हुन्छ त इरेक्ट इमेज चाहिँ यसले बनाउँछ र जुन चाहिँ हामीले अर्थको सर्फेसमा भएको डिस्टेन्ट अब्जेक्ट्सहरूलाई चाहिँ राम्ररी अब्जर्भ गर्न सक्छौँ अब हामी नर्मल एडजस्टमेन्ट र एडजस्टमेन्ट फर नियर पॉइंटको बारेमा हेर्छौँ नर्मल एडजस्टमेन्टमा टेरेस्ट्रियल टेलिस्कोपले बनाउने जुन रे डायग्राम छ यो फिगरमा देखाइएको छ र यसमा डिस्टेन्ट अब्जेक्टमा राखिएको अब्जेक्टबाट प्यारल बिम अफ लाइट यसरी आउँछ इन्सिडेन्ट हुन्छ अब्जेक्टिभ लेन्समा अब्जेक्टिभ लेन्सबाट इन्सिडेन्ट भइसके पछाडि यसबाट अब्जेक्टिभ लेन्सले फोकसमा गएर यसको अब्जेक्टिभ लेन्सको फोकसमा गएर यसरी इमेज चाहिँ बनाउँछ एबी इमेज बनाउँछ जुन चाहिँ अब्जेक्टिभ लेन्सको फोकसमा नै बनेको हुन्छ र यो अर्को लेन्स चाहिँ अब्जेक्टिभ लेन्स यो अब्जेक्टिभ लेन्स र आइपिसको बिचमा अर्को कन्भेक्स लेन्स राखिएको हुन्छ र त्यो अब्जेक्टिभ लेन्स र आइपिसको बिचमा भएको यो जुन कन्भेक्स लेन्स छ यसमा यो जुन इमेज छ एबी अब्जेक्टिभ लेन्सको इमेज छ यो इमेज यो कन्भेक्स लेन्सको लागि अब्जेक्ट हुन्छ र यो कन्भेक्स लेन्सको ट्वाइस अफ एफ जुन छ अब्जेक्टिभ लेन्सको फोकसमा पर्ने गरिकन यो राख्छ र त्यस पछाडि टु एफमा यो आइपिस यो जुन लेन्स छ यसको टु एफमा एबी भनेको यसको लागि एबी भनेको यसको लागि के भयो त अब्जेक्ट भयो र यसबाट पास भइसके पछाडि यो कन्भेक्स लेन्सले बनाउने इमेज भनेको ए ड्यास बी ड्यास हुन्छ जुन चाहिँ सेम डिस्टेन्समा बनेको हुन्छ यहाँ अलिकति टाढा बनेको छ यो फिगरमा तर तपाईँहरूले बनाउँदाखेरि चाहिँ सेम डिस्टेन्समा नै बनाउनु होला यो जुन एफदेखि ओ ड्याससम्मको डिस्टेन्स र ओ ड्यासदेखि यो टु एफसम्मको डिस्टेन्स भनेको सेम नै हुन्छ किन भन्दाखेरि अब्जेक्ट टु एफमा राखेको छ भनेदेखि इमेज पनि केमा बनेको हुन्छ टु एफमा नै बनेको हुन्छ सो ए ड्यास बी ड्यास भनेको चाहिँ यो कन्भेक्स लेन्सले बनाएको जुन इमेज हो र यो इमेज जुन छ यो इमेज चाहिँ आइपिएसको लागि यो अब्जेक्टको रूपमा बिहेभ हुन्छ र आइपिएस चाहिँ हामीले कसरी एडजस्ट गर्छौँ भन्दाखेरि आइपिएसको फोकस जुन छ एफई आइपिएसको फोकस चाहिँ यो जुन यो लेन्सले बनाएको इमेज छ ए ड्यास बी ड्यास जहाँ बनेको छ ट्वाइस एफ यो कन्भेक्स लेन्सको ट्वाइस अफ एफमा चाहिँ आइपिएसको फोकस पर्ने गरिकन हामीले राख्छौँ भनेपछि यो ए ड्यास बी ड्यास भनेको यो आइपिएसको लागि यो के भयो त अब्जेक्ट भयो ए ड्यास बी ड्यास भनेको आइपिएसको लागि अब्जेक्ट भयो र यो आइपिएसमा चाहिँ अब्जेक्ट कहाँ राखेको छ त त्यसको फोकल पोइन्टमा राखेको छ भनेपछि यदि अब्जेक्ट चाहिँ फोकल पोइन्टमा छ भएदेखि आफ्टर रिफ्र्याक्सन त्यो कहाँ बन्छ त भन्दाखेरि त्यसको हामीले इमेज बन्ने भनेको इन्फिनिटीमा बन्छ र त्यो इन्फिनिटीमा बनेको इमेज हुन्छ त्यो भनेको चाहिँ इरेक्ट हुन्छ
र त्यसै गरी इन्फिनिटीमा बनेको इमेज भनेको त्यो म्याग्निफाइड हुन्छ इरेक्ट हुन्छ र यो हाइली म्याग्निफाइड पनि हुन्छ अब यसमा यो जुन लेन्स छ यो लेन्सलाई हामीले के लेन्स भन्छौँ त इरेक्टिङ लेन्स भन्छौँ इरेक्ट इमेज बनाउने लेन्स भएको कारणले त्यस्तो कन्भेक्स लेन्सलाई हामीले इरेक्टिङ लेन्स भन्छौँ र इरेक्टिङ लेन्सले केही पनि म्याग्निफिकेसन गरेको छैन जत्रो इमेज अब्जेक्ट छ त्यत्रो नै इमेज बनेको छ त्यो कारणले गर्दाखेरि एङ्गुलर म्याग्निफिकेसन हामीले के हिसाबले निकाल्न सक्छौँ एम भनेको एफ नट बाई एफई हुन्छ यो हामीले बिचमा प्रयोग भएको जुन लेन्स छ यो लेन्सले इरेक्ट इमेज चाहिँ बनाएको हुन्छ र यसले केही पनि म्याग्निफिकेसन यसले अब्जेक्टको साइजलाई इफेक्ट गरेको चाहिँ हुँदैन जत्रो अब्जेक्ट छ त्यत्रो नै इमेज बनाएको हुन्छ र यस्तो लेन्सलाई हामी इरेक्टिङ लेन्स भनेर भन्छौँ यसले म्याग्निफिकेसन केही पनि कज गर्दैन इरेक्टिङ लेन्सले म्याग्निफिकेसन गराउँदैन त्यो कारणले गर्दाखेरि एङ्गुलर म्याग्निफिकेसनको भ्याल्यु जुन एस्ट्रोनोमिकल टेलिस्कोपमा हामीले निकाल्यौँ टेरेस्ट्रियल टेलिस्कोपमा नर्मल एडजस्टमेन्टमा पनि त्यही भ्याल्यु नै हुन्छ सो एङ्गुलर म्याग्निफिकेसन भनेको एफ नट बाई एफई नै हुन्छ र यो टेरेस्ट्रियल टेलिस्कोपको जुन ट्युब लेन्स छ ट्युब लेन्थ भनेको अब्जेक्टिभ लेन्सदेखि आइपिससम्मको लेन्थ हो यो भनेको एफ नट एफओ प्लस 2F प्लस 2F भनेको 4F प्लस एफई भनेको चाहिँ के हो त ट्युब लेन्थ रहेको छ नियर पोइन्ट एडजस्टमेन्टमा आइपिसलाई कसरी एडजस्ट गरेको हुन्छ भन्दाखेरि आइपिसबाट इरेक्टिङ लेन्सले जुन इमेज बनाएको हुन्छ ए ड्यास बी ड्यास त्यो चाहिँ आइपिसको फोकस एफईको भित्र नै हामीले पढ्ने गरिकन चाहिँ आइपिसलाई हामीले एडजस्ट गर्छौँ र फाइनल इमेज जुन भन्छ फाइनल इमेज कता बनेको हुन्छ भन्दाखेरि लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन 25 सेन्टिमिटर को डिस्टेन्समा नै बनेको हुन्छ फाइनल इमेज ए डबल ड्यास बी डबल ड्यास भनेको अघिनको कन्डिसनमा चाहिँ इन्फिनिटीमा बनेको हुन्छ भएदेखि यो चाहिँ 25 सेन्टिमिटर डीको डिस्टेन्स लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनको म्याप बनेको हुन्छ र त्यो इमेज भनेको कस्तो खालको इमेज हुन्छ त भन्दाखेरि इरेक्ट हुन्छ त्यस्तो खालको इमेज भनेको भर्चुअल इमेज हुन्छ र म्याग्निफाइड इमेज भनेको हुन्छ म्याग्निफाइड इमेज चाहिँ बनेको हुन्छ इमेज लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा बनेको छ भए म्याग्निफिकेसन भनेको एफओ बाई एफई वान प्लस एफई बाई डी रहेको हुन्छ भएदेखि ट्युब लेन्थ भनेको एफओ प्लस फोर एफ प्लस युई भनेको अब्जेक्ट डिस्टेन्स मा चाहिँ यति भनेको चाहिँ ट्युब लेन्थ रहेको छ यो एस्ट्रोनोमिकल टेलिस्कोपबाट हामीले म्याग्निफिकेसनको भ्याल्यु जसरी निकाल्यो यसमा पनि त्यसरी नै निकाल्यो र 4F भनेको इरेक्टिङ जुन लेन्स हामीले प्रयोग गरेका छौँ त्यसले अब्जेक्ट जस्तो छ इमेज पनि त्यस्तै बनाएको हुन्छ 12Fको डिस्टेन्समै बनाएको हुन्छ 12F प्लस 2F 4F भयो हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु आजको गृह कार्यको प्रश्न रहेको छ डिस्क्राइब द वर्किङ एन्ड कन्स्ट्रक्सन अफ टेरेस्ट्रियल टेलिस्कोप यो प्रश्न गर्नुहोला तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ त्यतिन्जेलको लागि धन्यवाद